सुदूरपश्चिमका प्रसिद्ध मन्दिरहरूमा रहेका प्राचीन मूर्ति र सुन चाँदीका गहना चोरी भइसकेका छन् मन्दिरका छानोमा बनाइएका गजुरमा लगाइएका सुन चाँदी र तामा चोरी भएपछि पश्चिम पहाडका अधिकांश मन्दिरका गजुरमा आजभोलि भने तामा मात्रै लगाइएको छ छै प्रसिद्ध धार्मिक स्थल भागेश्वर मन्दिरमा रहेको तिन सय किलो भन्दा बढी तामा चोरिएको तिन दशक भयो तर अझै पनि मन्दिरको तामा फेला परेको छैन यो मन्दिरको पुरै छत तामाले छाएको थियो तर तामा, तामा चोरिएपछि मन्दिरलाई कङ्क्रिटमय बनाइएको छ डोटिली राजा नागमल्लले भागेश्वर मन्दिरको पुरै छत तामाले बनाएका थिए यसै गरी तीन दशक अघि डागेश्वरी मन्दिरमा दस किलोभन्दा बढी सुनका मूर्ति र पचास किलोभन्दा बढी चाँदी थिए तर मन्दिरका बहुमूल्य सम्पत्ति अहिले कहाँ छन् पत्तो छैन दुई हजार तिस सालदेखि मन्दिरका सम्पदा चोरी हुने क्रम सुरु भए पनि माओवादी सहस्त्र दण्डकालमा मूर्ति र सुनचातीका गरगहना धेरै नै चोरी भएको स्थानीयको भनाइ छ डोटेली राजा नागमल्लले चढाएका सुनचातीका मूर्तिहरू सबै चोरी भइसकेका छन् स्थानीयहरूले विभिन्न समयमा भाकल गरेर चढाएका गरगहना र बहुमूल्य मूर्तिको पनि नामो निशान छैन पहिलो दरबार बनाएको नागीमल्लकै हो नागीमल्ल पछाडि ताम्रो पुमाको थियो त्यसलाई चोरिएर लग्यो मान्छेले त्यसपछि फेरि काठको बन्यो तर त्यसपछि अब भन्दा भन्दै अहिलेसम्म आइपुग्दा यस्तो बनेको छ अब यसको व्यवस्थापन गर्नु पनि धेरै छ सभा रुपियाँ भन्ने कुरा जुन म भेटिदिन्छु भन्ने किसिमले भन्ने किसिमले त्यो सभाको हिसाब भन्दाखेरि त्यो चाँदीकै रुपियाँ दिने गरिन्थ्यो पहिले पहिले अब त्यो विभिन्न समयमा यहाँ चोरी भएका घटनाहरू छन् त्यो चोरीको घटनामा सब चोरियो भन्ने किसिमको यस्तो सुनिन्छ अहिले हेर्दाखेरि त अब यहाँ टोलाको हिसाबमा पनि नभएको अवस्था लाग्छ डागेश्वरी मन्दिर मात्र होइन सुदूरपश्चिमका भागेश्वर उग्रतारा त्रिपुरा सुन्दरी देवीमाण्डौ मेलोली ढिलासैनी र शैलेश्वरी लगायतका दर्जनौ मन्दिरहरूका प्राचीन मूर्ति र गहनाहरू हराइसकेका छन् यी मन्दिरहरूमा पाँच सय किलोभन्दा बढी सुन्चाँदीका विभिन्न समयमा बनाएका मूर्तिहरू चोरी भए पनि खोजी गरिएको छैन कति छु के छु भन्ने कुरा त्यो अहिलेसम्म थाहा पाएको छैन त्यसको अत्तो पत्तो छैन सुदूरपश्चिमका प्रसिद्ध मन्दिरहरूबाट बहुमूल्य मूर्ति हराउन थालेका छन् मन्दिर व्यवस्थापन समितिको लापरवाहीका कारण बहुमूल्य मूर्ति र गहना हराउने गरेको स्थानीयको भनाइ छ मन्दिरहरूबाट हराएका बहुमूल्य मूर्ति र गरगहना खोजी गर्न कसैले चासो दिएका छैनन् भने चोरी गर्नेहरू पनि अहिलेसम्म पक्राउ परेका छैनन् कान्तिपुर समाचारका लागि वरुण पनेरु भागेश्वर टडेलधुरा